नमस्कार साथीहरु, टेक्निकल सन्देश युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्देश मल्ल। सो गाइज, हजुरहरुलाई याद छ भने केही समय अगाडि 5-6 महिना चाहिँ स्यामसङले स्यामसङ ग्यालेक्सी A12 लाई चाहिँ नेपाली बजारमा लन्च गरेको थियो। हजुरहरु मध्ये चाहिँ धेरै जनाले यो स्मार्टफोनलाई पर्चेस पनि गर्नु भएको थियो र धेरै जनाले कम्प्लेन पनि गर्नु भएको थियो। यसमा चाहिँ गेमिङ परफर्मेन्स चाहिँ राम्रो देख्न मिलेन भनेर स्यामसङ नेपालले पनि हजुरहरुको कुरा सुने जस्तो छ, किनभने स्याम स्मार्टफोनलाई धेरै कुरालाई अपग्रेड गरेर चाहिँ फेरि रिलन्च गरेको छ नेपाली बजारमा। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसनलाई चाहिँ अपग्रेड गरेको छ र हजुरहरुका लागि यो स्मार्टफोन कतिको राम्रो रहेको छ र कति प्राइसमा लन्च गरेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र स्यामसङ ग्यालेक्सी A12 एक्जिनोस एडिसनको बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको HD प्लस TFT LCD वाला चाहिँ हामीले डिस्प्ले देख्न मिल्छ। यो प्राइस सेगमेन्टमा TFT LCD डिस्प्ले एकदमै नराम्रो र एकदमै बकवास काम गरेको छ स्यामसङले। योभन्दा पहिलाकोमा पनि हामीले सेम डिस्प्ले देख्न मिलेको थियो। योचोटि भने डिस्प्लेमा अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, किनभने यसमा चाहिँ TFT LCD वाला डिस्प्ले देख्न मिल्छ। कमसेकम IPS LCD डिस्प्ले दिएर अलिकति अपग्रेड गरेको भए चाहिँ एकदमै दामी नै हुन्थ्यो। TFT LCD डिस्प्ले चाहिँ हामीले 10-12 हजारको प्राइस सेगमेन्टका स्मार्टफोनहरुमा चाहिँ पाइन्छ, तर यो स्मार्टफोन भने अलिकति ओभर प्राइसमा चाहिँ लन्च गरेको छ। अहिले प्राइसको बारेमा त हामी लास्टमा कुरा गर्नेछौँ, तर ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने यसको डिजाइन र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने हो भने राम्रै मान्न सकिन्छ, तर डिस्प्ले भने एकदमै लो क्वालिटीको रहेको छ। भने सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न मिल्छ, जो स्यामसङको One UI कोर एडिसन वाला चाहिँ UI देख्न मिल्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। यसोटी पनि एन्ड्रोइडमा पनि अलिकति अपग्रेड चाहिँ देख्न मिलेको छ, किनभने योभन्दा पहिलाको जुन स्यामसङ ग्यालेक्सी A12 मा चाहिँ हामीले एन्ड्रोइड 10 देख्न मिलेको थियो। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यसोटी प्रोसेसर पनि अलिकति राम्रो वाला दिएको छ, जो स्यामसङको आफ्नै एक्जिनोस 850 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 8 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनाएको छ भने कर्टेक्स A55 को चाहिँ CPU देख्न मिल्छ। पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ। र योभन्दा पहिला लन्च भएको स्यामसङ ग्यालेक्सी A12 मा भने हामीले मिडियाटेकको हेलियो P35 वाला चाहिँ प्रोसेसर देख्न मिलेको थियो। एकदमै नर्मल र एकदमै पुरानो प्रोसेसर रहेको थियो, तर योचोटि जुन प्रोसेसर यसमा युज गरेको छ, जो स्यामसङको एक्जिनोस 850 वाला चाहिँ, यसमा चाहिँ हामीले गेमिङ परफर्मेन्स भने अलिकति बेटर चाहिँ देख्न मिल्नेछ। तर पनि जुन प्राइसमा हामीले देख्न मिल्नेछ त्यो प्राइस सेगमेन्टलाई हेर्ने हो भने, त्यो प्राइसिङलाई हेर्ने हो भने त्यस्तो बब्बाल चाहिँ मान्न सकिन्न। तर पनि स्यामसङ कम्पनीलाई हेर्ने हो भनेर योभन्दा पहिला लन्च भएको स्यामसङ ग्यालेक्सी A12 लाई हेर्ने हो भने अलिकति अपग्रेड चाहिँ मान्न सकिन्छ। भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले 4वटा क्यामेरा देख्न मिल्छ, जो यसको मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 5 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ। भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रै मान्न सकिन्छ, तर पनि प्राइसिङलाई हेर्ने हो भने चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ। पहिला पनि स्यामसङ ग्यालेक्सी A12 मा पनि यही वाला देख्न मिलेको थियो, योचोटि पनि यही नै रहेको छ। क्यामेरामा भने केही पनि अपग्रेड चाहिँ देख्न मिलेको छैन। र अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ, डेडिकेटेड माइक्रो SD कार्डको पनि स्लट रहेको छ। र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, अरू सानातिना जो स्यामसङ कम्पनीको तर्फबाट हामीले देख्न मिल्छ सबै यसमा देख्न मिल्छ। भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ, 15 वाट का चार्जर USB Type-C पोर्ट देख्न मिल्छ। तर योचोटि भने चार्जरलाई पनि अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ अलिकति राम्रो चाहिँ मान्न सकिन्थ्यो। कमसेकम 18 वाट सम्मको चार्जर दिएको भए एउटा प्लस पोइन्ट चाहिँ हुन्थ्यो। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हाम्रो नेपाली बजारमा एउटा मात्र भेरिएन्टमा लन्च भएको छ, जो 4GB प्लस 64GB। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने 19,999 रुपीसमा लन्च भएको छ। अलिकति ओभर प्राइस हो। स्यामसङ ब्रान्डलाई र स्यामसङ ब्रान्ड भ्यालु हेर्ने हो भने त ठिकठाक मान्न सकिन्छ, तर अरू कम्पनीसँग कम्पेयर गर्ने हो भने जस्तै Xiaomi कम्पनीसँग कम्पेयर गर्ने हो र पोको कम्पनीसँग कम्पेयर गर्ने हो भने चाहिँ अलिकति ओभर प्राइस चाहिँ रहेको छ। सो गाइज, यही थियो स्यामसङ ग्यालेक्सी A12 एक्जिनोस एडिसनको ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनमा पनि त्यति धेरै अपग्रेड पनि केही पनि देख्न मिलेको छैन। अलिकति प्रोसेसर र यसको सफ्टवेयरमा अपग्रेड देख्न मिलेको छ, नभए अरू सबै फिचर स्पेसिफिकेसन सेम टु सेम नै देख्न मिल्छ। प्राइसिङको बारेमा त मैले भनिसकेँ। योभन्दा पहिला लन्च भएको स्यामसङ ग्यालेक्सी A12 चाहिँ हामीले
18,999 रुपिसमा देख्न मिलेको थियो। योचोटिको भने 19,999 रुपिस रहेको छ। अलमोस्ट 1000 रुपिसको मात्रै फरक रहेको छ र फिचर स्पेसिफिकेसन अलमोस्ट सेम टु सेम नै रहेको छ। अलिकति यसको सफ्टवेयर र यसको प्रोसेसरमा मात्रै अपग्रेड देख्न मिलेको छ। ओभरअलमा हेर्ने हो भने चाहिँ मलाई चाहिँ त्यति राम्रो चाहिँ लागेन यो स्मार्टफोन। यदि स्यामसङ ब्रान्ड भ्यालु हेर्नुहुन्छ र स्यामसङकै स्मार्टफोन चाहिन्छ भने त डेफिनेटली लिन सक्नुहुन्छ। क्यामेराका लागि अहिलेको जुन स्मार्टफोन चाहिँ गेमिङका लागि अलिकति बेटर चाहिँ भएको छ। तर यो प्राइस सेगमेन्टमा चाहिँ Xiaomi कम्पनीमा जानुहुन्छ भने योभन्दा पनि बब्बल फिचर स्पेसिफिकेसनका साथ चाहिँ हामीले स्मार्टफोन चाहिँ देख्न मिल्छ। अलिकति थप्नु भयो भने Xiaomi को Redmi 10 पनि रहेको छ। एकदमै कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ हामीले देख्न मिल्छ। यो कुरा हजुरहरूलाई अलरेडी थाहा नै छ, त्यसकारणले यसको बारेमा धेरै बकवास चाहिँ नगरौँ। सो हजुरहरू भने Samsung Galaxy A12 Exynos एडिसनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र जुन प्राइसमा यो स्मार्टफोन लन्च भएको छ त्यो प्राइस चाहिँ कतिको चित्त बुझेको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।